एकदमै खुसी मेरो कोही पनि हुनुहुन्न तर दिदी यसरी आइदिनु भयो एउटा आफ्नो आमा आउनुभयो नाच आमा आए जस्तो लाग्नु तपाईँको आमा हुनुहुन्न मेरो कोही पनि कोही पनि हुनुहुन्न बच्चैदेखि बाबा बाबा आमाले जन्माएको याद छ कि छैन छ मेरो बुवा 4 वर्षको हुँदाखेरि बित्नु भएको हो टिबी रोग थियो धेरै नै अनि बित्नु भयो मम्मीले छोडेर हिँड्नुभएको मम्मी पनि बित्नु भएको 10-11 वर्ष भइसक्यो सानो उमेरमा बाबा मम्मी गुमाउनु भयो कसरी भोर्किनु भयो कसरी ठुलो हुनुभयो त त्यो म त अब अर्कैको घरमा बसेँ कहिले कहाँ खान पाउने कहिले कहाँ बस्ने त्यसरी बसेर म हुर्केको खास अर्कैको घरमा भन्नाले कस्तो घरमा बस्नुभयो कसै आफन्तीको घरमा बस्नुभयो कि जसको बाबुसी घरमा आफन्तीको घरमा 1 वर्ष बसेँ काकाको घरमा उहाँहरूले अब अपाङ्ग व्यक्ति अपाङ्ग छ यो हेनतेन भनेर धेरै हेप्नुहुन्थ्यो सम्पत्तिको नाममा अलिअलि थियो उहाँहरू अब त्यही त पढे लेखाइदिउँ भने सम्पत्ति माग्छ अब त्यो एकजै त हो नि भने सधैँ कुटपिटमा हो कि 1-1.5 वर्ष त्यसपछि म त्यहाँबाट असह्य मैले त्यही भएर हिँडेको हो अनि बुटै बसेँ केही वर्ष अनि यताउता गर्दै गर्दै जहाँ पढ्न पाउँछु जहाँ अलिकति आफूलाई सहज हुन्छ त्यसरी 10 वटा स्कुल फेरेर एसएससी पास गरेँ 10 वटा स्कुल फेर्नु 1 वर्षमा एउटा स्कुल फेर्नु भएको छ हजुर हजुर फेर्नु पर्ने बाध्यता के थियो दिदी बज्ने वातावरण सहज नहुनाले बस्ने वातावरण त्यहाँ तपाईँलाई हेप्पी नै भयो तपाईँले त्यहाँ कस्तो व्यवहार गर्नुहुन्थ्यो त्यहाँ अर्काको घर बसेर काम गर्न नसक्ने अनि आफै एकजै कोठा नै बसेको हुनाले जहाँ सहज हुन्छ जहाँ आफूलाई अलिकति माहौल ठिक हुन्छ त्यहीँ बस्ने पढ्ने अनि त्यसदेखि पैसा पनि तिर्न पर्थ्यो स्कुलमा अनि सकेँ स्कुलमा भए पनि पैसा तिर्न नसक्ने भएको हुनाले जहाँ फेरि पढ्न पाइन्छ त्यहीँ जाने बस्ने पढ्ने त्यसरी पढेँ मैले एसएससी पास गरेँ अनि त्यसपछि मैले आफ्नो ठाउँमा आएर पढेँ 11-12 अनि पोखरा बसेँ पोखरा बसेर अलिकति बेच्न सेकेन्ड इयरसम्म पढेँ अनि काठमाडौँ व्यवसाय गर्दै बसेँ के व्यवसाय गर्नुभयो काठमाडौँमा आएर मैले होटल व्यवसाय थियो पहिला खाजा पसल थियो कि ठुलै होटल थियो ठुलै थियो खाजा पसल पलस अरू अब राम्रै खाजाहरू पाइन्थ्यो स्थापित राखेर गर्थ्यो पहिला म त गर्न सक्दैन अब मेरो दिमाग जति भ्याएर त्यति रूपमा स्थापित राखेर गर्थेँ भनेपछि अब सानै उमेरमा बाबा मम्मी गुमाउनु भयो त्यसपछि आफन्तीको घरमा बस्नुभयो त्यसपछि फेरि धक्का खाँदै कहिले बुटुल कहिले पोखरा गर्दै आफ्नो यो पढाइ गर्दै आफ्नो यो उमेर भनौँ न एउटा बालापनदेखि अब मेच्योर हुने बेलासम्म तपाईँले यसरी दुःख गर्दै अगाडि बढ्नुभयो हजुर हजुर एकदमै दुःख चिजमा भुलेको हुनाले मेरो बच्चाहरूले दुःख नपाओस् भनेर यो अवस्थामा पनि सिमानाले 5-6 लाख रुपियाँ 5 लाख नगद चोरेर जानु मेरो स्यामसङको मोबाइल अनि मेरो केही डकुमेन्टहरू हराएर राखेछ अझै पनि त्यो सबै लिएर जाँदाखेरि बाबु भर्खरै 1 महिनाको सुत्केरी थियो अनि नानी 6 वर्षको थियो त्यतिखेरि सबै एकैचोटि आइपर्दाखेरि पनि म धेरै रोएँ धेरै मिडियाहरू चाहिँ गुहार्दा पनि कोही आइदिनु भएन अनि त्यसपछि ठिकै छ मेरो बुढी नै संसारमा कोही पनि छैन अहिले त मेरो छोरी छ सबैले चिन्नुभएको हजुर अहिले छोराछोरी स्कुल गएको छ अनि मेरो त्यही छोराछोरी हो बुढी नै अघि पछि गर्ने अहिले कोही पनि छैन अहिले छोराछोरी कति वर्षको पुग्नुभयो छोरा र छोरी अहिले नानु 10.5 वर्ष पुग्यो अनि बाबु ट्याक्कै 4 वर्ष पुरा भयो अनि श्रीमानले चाहिँ तपाईँलाई चाहिँ छोडेर जानुभएको कि तपाईँको बिछोड भएको छोडेर हिँड्नुभएको अब आ पनि म राख्दैन
कस्तो अवस्थामा छोडेर जानु भएको? उहाँ अब सुत्केरीको अवस्थामा कति दिनको सुत्केरी हुनुहुन्थ्यो? एक महिनाको थियो। एक महिनाको सुत्केरी छोडेर तपाईँको श्रीमानले तपाईँको भएको पैसा लिएर डकुमेन्ट लिएर निस्किनु भएको छ? हजुर। कन्ट्याक्टमा हुनु भएन? कन्ट्याक्टमा आएन, मैले धेरै कोसिस गरेँ, आइन। उहाँको घर धनगढी हो। धनगढी हो, घर हो भन्छ सासू। होइन, घरमा नको तर बस्न दिएन, यस्तो अपान गरेर बिहा गरेर ल्याउने हेन्थेन भने। अनि म त्यसपछि हप्ता दिन बाहिर बसेँ, उसको काम थियो अनि बाहिर बसेँ, त्यसपछि आएको हो। एकचोटि मात्रै गर्छु धनगढी, मलाई राम्ररी पनि थाहा छैन। अन्त घर त याद छ नि तपाईँलाई? अब उसको घरै छैन, सम्पत्तिको नाममा केही पनि छैन। उसलाई त मैले ठाउँमा राखेको हो, तर अब नबसेपछि अलिकति पैसा देख्यो, चोर्यो, हिँड्यो, अब त्यसपछि छैन, कन्ट्याक्ट पनि छैन। अब यति हेरिहाले पनि म उसलाई राख्दैन। अब छोराछोरीको जन्म डाटा बनाउनु छ, यताउता बनाउनु छ, त्यो मैले माइतीको परबाट अब जान्छु बेपत्ता भनेर सिफारिस ल्याएर भए पनि बनाउने पर गर्छु। मेरो आफ्नो नागरिकता चाहन्न म। मेरो सबै छ, डकुमेन्टहरू सबै छ। ठिक छ, तपाईँ पढे लेखेको हुनुहुन्छ, तपाईँलाई कानुन परेको सबै थाहा छ, होइन? राम्रोसँग गर्नु होला, होइन? अब सकेसम्म श्रीमानसँग नछुटेको राम्रो हो, होइन? अब हालतले तपाईँलाई छुट्नै पर्ने बाध्यता ल्यायो भने त्यो पनि अब तपाईँले आफै लिने। मैले धेरै मौका दिएको साहित्य संसारमा, मैले जति मौका कसैले दिँदैन होला। आफूलाई कमजोर कस्तो मान्छे हुनुहुन्छ उहाँ? के गर्नुहुन्छ काम? उहाँ रङको पेन्टर हो। म भन्दा पनि धेरै एजेड नै हो। अब उहाँसँग मेरो होटेल हुँदाखेरि भेट भएको हो। होटेलमा आउने, खाजा खाने, अनि अलिकति भेट गएर बस्ने गर्दाखेरि माया पनि बस्यो तपाईँको? हजुर। उसको ब्याकग्राउन्ड 5-6 महिना त हेर्दा पनि मैले थाहा पाउन सकेन। अनि त्यसपछि अहिले अब जन्मदाताको कुरा आउँछ, हरेक कुरा आउँछ, बच्चाहरू ठुलो हुँदैछ। अब त्यसरी गर्दाखेरि ऊ त्यसरी निस्केको, उसको अगाडिपट्टि पनि परिवार छ भन्ने सुन्नेमा आयो। ठिक छ, ल, हाम्रो मम्मी हुनुहुन्छ, होइन? मम्मीले अब तपाईँलाई भेट्न भनेर आउनु भएको छ, के भन्न चाहनुहुन्छ मम्मी? अब भेट हुनुभयो दिदीसँग, होइन? खुसी लाग्यो, मेरो चाहना उहाँको त्यो एउटा भिडियो हेरेको थिएँ, होइन? अब भिडियोबाट मैले आजसम्म सबैबाट जोडिने हो, त्यसले गर्दा दुःख लाग्यो। अनि त्यही भएर चाहिँ मैले चाहिँ बाबु नानी दुःख देखेर चाहिँ अब तपाईँलाई मैले बाबु दुःख देखेर चाहिँ मसँग कुनै धेरै प्रशस्त भएर अन्त यो भिडियो मेरो परिवार, मेरो गाउँघर सबैजनाले हेर्नुहोला। म कुनै भएर यहाँ आएको होइन, एउटा मन साट्न मात्रै आएको हुँ। आगामी दिनमा थोरै एउटा खाजा खर्च छुट्याएर पनि मेरो त्यो नानी बाबु रोएको देख्दाखेरि मेरो बाबु नानी पनि त्यसरी रुवा थियो, त्यो बाबुले छोड्दा त्यस्तै रुवा थियो कि मेरो बाबुले छोड्दाखेरि मेरो बाबु नानी नि। अनि त्यही सम्झेर मेरो छोराछोरी ब्याकग्राउन्ड सम्झेर थोरै भए पनि मलाई पनि मेरो कसैले मेरो छोराछोरीलाई खाना दिएका थियो कि त्यो बेला, होइन? दिएको खाना मेरो छोराछोरीलाई खिर भएको थियो, कसैले दिएको लुगा एकदम अर्दैन लुगा नि स्पेसल भएको थियो नि, होइन? त्यो सम्झेर म उहाँसँग एकचोटि भेटेरै म उहाँसँग भेट्ने नि भनेर मैले त्यसो भन्दा म मेडियाबाट मात्रै सहयोग गर्न सक्थेँ होला नि। मैले उहाँको फर्स्ट नम्बर अब बाबु शिशिर सरलाई मैले उहाँको नम्बर उहाँसँगै कलमै कुरा गरेर उहाँको नम्बर मागेर होइन म उहाँलाई फोन गरेर म आजसम्म भेट्न आउनु पनि कुनै आवश्यकता थिएन होला नि। तर मसँग अहिले धन भएर होइन, मलाई थोरै पैसा किन भनेदेखि म तपाईँलाई थाहा छ मेरो कुन कामले आएको छु भने मैले काम पुरा गरेर तपाईँलाई भनिरहनु पर्दैन। अर्को काम के भन्दाखेरिमा मैले मेरो बुबा मैले आमाको कुरा राखेको छु, मेरो बुवा मैले उठाएको छैन, म अहिले दुई शब्द मात्रै उठाउँछु है। मेरो बुवा 62 साल मङ्सिर 24 गते डेट हुनुभएको हो है। त्यतिखेर मेरो छोराको मैले भने अस्ति पनि मेरो 9 वर्षको छोराको अपरेसन भएर आएको थियो, 9 दिनसम्म हस्पिटल बसेर आएको 5 दिनको दिनमा मेरो बुवाको डेट भयो है। त्योभन्दा अगाडि त्यसले गर्दाखेरिमा मेरो बुवालाई मैले केही गर्न सकिनँ। त्यतिखेर भनिहालेँ नि मेरो युटिपिडी हेर्ने मेरो दाजुभाइ गाउँघरको जुन घरमा मैले एउटा लास लाउनलाई ट्र्याक्टर पनि उधारो माग्न गएको थिएँ कि बाबु, ट्र्याक्टर उधारो। तपाईँ आफै सोच्नु म कस्तो थिएँ, मेरो जिन्दगीमा गर्व लागेको बेला थियो होइन। त्यतिखेर मेरो छोराको हात पाचियो, त्यतिखेर म मेरो बुवा डेट हुनुभयो, मलाई कस्तो पऱ्यो होला होइन। आजको दिन अस्ति मेरो आमा हुनु जानुभयो, डेट हुनुभयो, म विदेशमा थिएँ,
दुईवटा बस पठाएँ मैले, दुईवटा बस, सयौँजना मलामी थिएँ। मेरो बाबा जाँदाखेरि 25 पनि पुग्थ्यो थियो होला क्या मलामी, एउटा ट्र्याक्टरमा कति अट्छ हुनु त, लास लान पनि गाह्रो भएको र मैले बुवाको लागिमा 7,000 मेरो बुवाको काम उतारेको थिएँ कि त्यतिखेर 7,000 रुपियाँ अरे। मेरो मम्मीसँग, मेरो मम्मीले बत्ती काट्नुहुन्थ्यो है, त्यो बत्ती काटेर बेचेको पैसा रहेछ 7,000 रुपियाँ मेरो मम्मीसँग पोल्ट थैलीमा, त्यही पैसाले मेरो बुवाको अन्त यही हातले मेरो बाबाको अन्त्येष्टि घरमा फर्केर आएको थिएँ कि। मेरो आमा हुनुहुन्थ्यो, बुवाको त्यति अभाव भएन कि मलाई होइन, त्यसले गर्दाखेरि आज चाहिँ मैले किन भन्थेँ, मेरो बुवाको नाउँबाट मैले पहिला तेजबेसीलाई पनि मेरो बुवाको नाउँबाट मेरो 100 सामान मेरो घरमा मैले फोन गरेर त्यसको कोठाको सामान मैले सबै पठाएको थिएँ घरमा, उहाँबाट मेरो छोरीलाई पनि यही बुद्धावास, अहिले म जुन कसमा जाँदैछु त्यही बुद्धावासमा मेरो मैले सामान हालेर पठाएको थिएँ मेरो बुवाको नामबाट। त्यतिखेर मैले गर्न सकिनँ, मेरो बच्चा बालखा थियो है। तर मेरो बाबु जब ठुलो भयो, मेरो बाबु मलेसिया गयो, म कुवेत गएँ, अनि बुवाले त्योभन्दा अगाडि बुवाले मलाई एकदम सपनामा दिइरहनु हुन्थ्यो कि, आँसु हुँदो रहेछ छोरछोरीको, मैले केही गर्न सकेको थिइनँ नि त है नानी, मेरो त भाँडै छैन खाना खाने, मम्मी नानी मेरो त पानी खाने भाँडा चुहिएको छ भन्नुहुन्थ्यो मेरो बाबुले मलाई। अनि मैले जब मेरो अलिकता मेरो छोरछोरी हुर्क्यो सहज भएपछि आमा छोराको पैसाले बुवाको तिथिको दिनमा पैसा पठाएर होइन, बुवाको तिथिको दिनमा जब बुवाको थोरै बुवाको लागि नामबाट मैले केही गर्न सकेको, आज यत्रो वर्ष भयो, त्यहाँबाट म जति रोएर सुते पनि मेरो बुवालाई मैले देख्दिनँ कि, देख्दिनँ। त्यसले गर्दाखेरि चाहिँ आज त्यही छोराले अस्ति त्यही छोराको पैसा हो यही, यो चाहिँ जुन मेरो आमाको भत्ता मैले हिजो तपाईँलाई भने यो चाहिँ मेरो छोराको पैसा, किन मेरो छोरा पनि यो बाबु जत्रो हुँदाखेरिमा यो यहाँको नानी जत्रै थियो मेरो बुवाले मेरो बुवाको डेट हुँदा है, सधैँभरि घरले के भन्नु त माग्नेको छु, मेरो गरिब परिवारको छोरी हुँ म है, सधैँ भन्नुहुन्थ्यो मेरो परिवारले त माग्नेको छोरी, मेरो बाबाले मेरो छोरी लैजा म यति सम्पत्ति दिन्छु भनेर पठाएको थिएँ नि, म त लपर बिहा गरेको मान्छे हो नि होइन, उहाँले अर्को श्रीमती पाएपछि उहाँले त्यस्तो प्रश्न गर्नुहुन्थ्यो कि, त्यो मेरो बाबाको मर्ने बेलासम्म पनि मेरो चिन्ता थियो कि मेरो बाबालाई, मेरो नाति नातिनी सानो छ, मेरो छोरीको जिन्दगीमा यस्तो भएको छ भनेर त्यो पीडा बोकेर मेरो बाबाले जानुभयो। आज बाबाले त मलाई देख्नु भएको छ होला, मैले देखेको छैन तर मैले खुसीको आँसु भयो होइन, मेरो छोरो ठुलो भयो, ठुलो भयो त्यही नाति बुवाले खेलाउनु भएको नाति, आज सानो ठुलो देशमा भने पनि परदेशमा छ, त्यही बाबुले पठाएको पैसा मैले थोरै चाहिँ त्यो नानी बाबुको लागि है, मेरो बाबुको बिहा गराउनु सम्झेर मेरो बुवाको तर्फबाट उसको लागि मेरो छोराको कमाइबाट मैले उसलाई थोरै त मैले गर्ने भने कुरो म लौटेपछि भोलि म सकेको बहिनीलाई गर्नेछु। अब धेरै नरुनु होइन, दुवै भने रोइराख्नु भयो होइन, रोयो भने कुरा हेर्ने गाह्रो हुन्छ, त मलाई पनि गाह्रो भइसक्यो। अब दिदी, अब मम्मीले त भनिसक्नु भयो तपाईँले होइन, आफ्नो बाबाको नामबाट थोरै आफू सक्दो सहयोग गर्छु भन्नुभएको छ, के भन्न चाहनुहुन्छ मम्मीलाई? एकदमै धन्यवाद, सबभन्दा ठुलो हजुर आइदिनु भयो, मलाई त्यही खुसी न एकदम, मान्छे दुःख त पर्छ अघि पछि पछि, यस्तो जमाना पनि थिएन, धेरै दुःखको जमाना थियो, अहिले त केही न केही सहजो मान्छेको हातै मारो हुन्छ, यताउता हुन्छ, त्यही पनि सबभन्दा दुःखमा हजुर बेहोरेको दुःखमा मलाई सम्झिनु भयो, मेरो पनि त्योभन्दा कम छैन, म त बच्चैदेखि अनाथ व्यक्ति भएको हुनाले मेरो बच्चाहरू चाहिँ कहाँबाट हुन्छ कसरी हुन्छ ठाउँमा पुर्याउनको लागि सबैजनाले सहयोग गर्नुभएको छ। अब चिन्ता भनेको आफ्नो बालबच्चाको छ, एकदमै एकदमै, म जस्तो दुःख नपाओस् भोलिको दिन, मैले जति दुःख गरेँ गरेँ, अब भोलिको दिन दुःख नपाओस्, कमसेकम यहाँ नेपालमा 10-12 क्लास पास गऱ्यो भने राम्रो ब्याकग्राउन्डमा पास गऱ्यो, ऊ हुन पनि 10 पोजिसनमा हुन्छ सधैँ, बाबु फर्स्ट सेकेन्डमा हुन्छ भने नानी 10 पोजिसनभित्र पढ्ने भएको हुनाले सबैले माया गर्नुहुन्छ स्कुलमा पनि, त्यही हो स्कुल पढ्ने बाटोहरू हामीले डिजाउन सक्यौँ भने मेरो उद्देश्य नै त्यति हो, सबैजनाले सहयोग गरिदिनु होला। भनेपछि तपाईँको चाहना चाहिँ के हो भने, म जस्तो भए पनि जे जस्तो भए पनि मेरो छोराछोरीले राम्रो ठाउँमा पढ्न पाउन होइन, छोराछोरीले राम्रो पढ्न पाउन, राम्रो छोरा शिक्षा पाउन छोराछोरीले भन्ने चाहना तपाईँको हो? एकदमै एकदमै त्यो हो,
ठिक छ, तपाईँलाई मम्मीले अहिले अलिकति आफूले सक्ने रकम जति तपाईँलाई दिन लाग्नु भएको छ, ल मम्मीलाई दिनुहोस् ल तपाईँले कति दिन। अनि मसँग मैले भनिहालेँ मेरो ब्याकग्राउन्ड म अर्कै कामले आएको हुँ, त्यो कामबाट मैले अस्ति पनि भनेको थिएँ म यो कामले आउँदैछु भनेर, तपाईँलाई मैले फोन गरेर भनेको थिएँ नि होइन, मैले त्यो काम सक्सेस भएर जति मसँग बाँकी छ त्यति म अहिले थोरै नानीलाई कापी कलम मात्रै 4,000 पैसा छ, कापी कलमको लागि मात्रै म अहिलेलाई सही गर्छु, आगामी दिनमा मैले सकेको है त्यो नानी बाबुको तपाईँको लागि भन्दा नि म यो नानी बाबुको लागि म पनि त्यही छोरछोरी हेरेर जिन्दगी काटेको मान्छे हुँ है, ले गर्दा न हात दिनु क्या, भगवान् हुनुहुन्छ हाम्रो साथ, कोही नहुनेको भगवान् हुनुहुन्छ। म पनि रुन्थेँ हिजो, मलाई पनि त्यस्तै हतार लाग्थ्यो, तर आज भुल्दै गएपछि संसार मैले तपाईँको दुःख मैले हेर्दाखेरि मेरो मन बुझ्छ, मेरो दुःख तपाईँले हेर्दाखेरि मन बुझ्छ क्या, एकअर्का देखेर बुझाउनुहुन्छ, तर तल हेर्नु पर्दो रहेछ क्या नानी, माथि हेर्नु हुँदो रहेछ, तल हेरे पनि गइरहे हेरेपछि नि त्यो त त्यति तल छ, म त यहाँसम्म आछु नि भन्दाखेरि आफ्नो मन बुझ्दो रहेछ, मास्तिर हेऱ्यो त्यो त त्यति माथि छ, म कहिले पुग्ने होला भन्ने हुन्छ, अत्यास लाग्छ त्यस्तो कहिले सो, तल हेर्ने है तल, तर नरुनु अबदेखि नै त है। सब मैले भने नि म कार्यक्रम पनि तपाईँलाई म इमोमा याद गर्छु, र मैले तपाईँलाई कुनै कुरा तपाईँलाई व्यक्तिगत कल गरेर मैले बाबुलाई सम्पर्क गर्नेछु, मेरो तर्फबाट चाहिँ बाबु आउनुहुन्छ होइन, तपाईँलाई कुनै बेलामा बाल बच्चालाई किताब कापी चाहिँ किन परेन भने म तपाईँलाई इमोमा याद गर्छु होइन, मेरो घरमा म मेरो छोरा सबैले अब एउटा मरे नि दिदी बहिनी छैन, तपाईँले त्यस्तो नसोच्नु कि एउटा मेरो नि दिदी बहिनी भगवान्ले मलाई जुराइदिने भयो भनेर सोच्नु, र कुनै कुराहरू आपत पऱ्यो भने मलाई सेयर गर्नु कि दिदी मेरो बच्चाले आज खाना पाएको छैन, मेरो बच्चाले म विदेशमै भए पनि मेरो घरमा फोन गरेर है थोरै जति सक्छु एउटा खाना छुटाउन सकिनँ भने पनि खाना जान छुटेर खाजासम्म भने पनि म सहयोग गर्न तयार छु बच्चाको लागि कि त्यो बच्चाको लागि। ठिक छ, तपाईँको चाहिँ दिदी यता यो एउटा हात खुट्टा चाहिँ अलिकति नचल्दो रहेछ, यो समस्या त तपाईँको सानैदेखि हो कि? मेरो सानैदेखि हो यो समस्या, त अहिलेदेखि होइन, अहिले आफू पनि थाइराइडको बिमारी छु, अनि पाठे घरहरू अहिले पाठे घरभन्दा पनि अपरेसनको घाउहरू अहिले दुखिराखेको हुन्छ, गरुङको भारीहरू बोकेर हिँड्न सक्दैन, अनि म कपडा पसल कपडा होलसेल गर्छु कि, दोकान दोकानमा पुऱ्याइदिन्छु, अहिले पनि त्यही के भनेर खानु अस्ति त्यही गरिराखेको थिएँ, घर भाडा तिनै स्कुलको एक्जाम एकैचोटि पढ्यो के 20-25,000 चलाइराखेको हुन्थ्यो, एकैचोटि तिर्दाखेरि आफू खानै नपाउने स्थिति बन्यो के, अनि मैले कति मिडियाहरूलाई फोन गरेँ तर कोही पनि आउनु भएन, मैले अझै पनि भन्छु त्यो चिनेको मिडियाहरूलाई यति आइहाल्नु भयो भने नआउनुहोस् भन्छु कि, मैले थाहा छ उहाँहरूलाई थाहा छैन होला, तर उहाँको उमा मेसेजमा हेर्नुभयो भने मैले गरेको पक्का पनि मेसेज छ होला, नभए मसँग पनि छ, कहिले डिलिट हुँदैन। मैले 10-15 जनालाई गरेँ, के भन्नु उहाँको रिस्पोन्स के आएन? केही पनि आएन, मेसेजहरू पठाएँ केही पनि आएन, अब मेरो त बोल्दिन पछाडि त कोही पनि छैन, खुट्टा तान्ने छ नि तर बोल्दिन कोही पनि छैन, छोराछोरी सानो छ, भगवान् छ नि नानी त्यस्तो भन्नु दिएन, कोही पनि छैन भगवान् छ, हेर्नु यो ठुलो मैले पनि त्यत्रै बच्चा लिएर अलग भएको मान्छे हो कि, म पनि यस्तै रुन्थेँ यो काठमाडौँमा मैले पनि भोगेको छु, यो कलङ्गीदेखिको यो सिजाटार माथिसम्म पनि म हिँडेर भर्खर बाबुलाई सेयर गर्दाको म हिँडेर काम गर्न जान्थेँ, कति किलोमिटर छ कलङ्गी के अरे उहाँ उबाट बालाजीबाट यहाँ थाहा छ तपाईँलाई, भनेदेखि मैले पनि भोगेको हो कि, भनेदेखि आत्तिनु लाग्छ पिर तर नआत्तिनु, भगवान् हुनुहुन्छ सबैसँग सेयर गर्नुपर्छ, अब दुःख त के गर्ने, हाम्रो भाग्यमा जस्तो छ त्यस्तै लेख्नु पऱ्यो, हेर्नु भाग्यमा जस्तो छ त्यस्तै भोग्नु पऱ्यो कि, मेरो पनि त्यत्रै दुइटै हो, मेरो पनि दुइटै एउटा छोरा र छोरी, त्यत्रै सानोबाट हुर्काएको हो मैले पनि, म पनि 5 वर्षको छोरी 8 वर्षको छोरा लिएर जिन्दगीबाट एक्लो भएको मान्छे हो नानी, म पनि आज 20 वर्ष भयो मेरो एक्लो जिन्दगी बितेको, खोइ त मैले पछाडि खरेर कसैलाई म पनि कुनै घर कर कम परिवारको बुहारी थिइनँ, जेठी बुहारी, हिजो मेरो आवश्यकता पर्थ्यो कुनै देवरलाई पढाउनु पर्थ्यो, अहिले पढाएर गोबर ग्यासको हाकिम काठमाडौँ के अरे बनेपामा हाकिम हुनुहुन्छ गोबर ग्यासको, मेरो कान्छो देवर माइलो देवर यही सिर्जाटा यहाँ यो सिप्रेतीमा हुनुहुन्छ, तर जुन दिन उहाँहरूको आवश्यकता थियो म त मम्मी भएको थिएँ कि, आमा भनेर तुलनामा गर्थेँ कि, जब उहाँहरूको स्वार्थ पुरा भयो कसले मलाई चिन्यो त्यो दिन, मेरो छोरछोरीले भोकै हुँदा त्यो दिन थोरै सपोर्ट गरिदिनु भएर मेरो छोरछोरीलाई सरकारी स्कुलमा राम्रो ठाउँ राखिदिनु भएको भए पनि मेरो छोरीले अहिले खाडी खाना पर्थ्यो त्यो होला कि, हो कि नि भन्नु त, मेरो परिवार भएर पनि के भयो, कसले चिन्यो मलाई, चिन्यो कसैले, कसैले चिनेन, अनि कोही पनि भएन कि, बस भनिहालिने एउटा कामको सँगै सँगै काम गर्ने ठाउँमा, अनि एउटा साथीको छोरी पनि कुवेत गएर आएको रहेछ,
होइन कोभिड गरेर आएपछि अनि त्यो साथीको छोरीले मलाई कुरा राख्यो, त अहिले उमेर छस् महिनामा 10-12 हजार कमाउँछस्, बरु मेरो छोरी पनि परदेश गएर आएको हो, मेरो छोरीसँग कुरा राख, त विदेश जा नानी भनेर चाहिँ उहाँले मलाई भन्नुभएपछि अनि मैले उहाँको छोरीको उहाँकै कोठामा गएर उहाँको छोरीसँग लिएँ एउटा भनौँ न त्यहाँ गर्दा कस्तो हुन्छ म त नपढेको मान्छे भन्दा उहाँसँग सबै वातावरण भएपछि अनि मैले उहाँले नै मलाई त्यो जुन पठाउने दाइलाई कन्ट्याक्ट गराइदिएर म आज यो ठाउँसम्म पुगेँ क्या। त्यो के भयो त त्यो आफ्नो मान्छे, हिजो त्यो आमा बनेको मान्छे, हिजो मसँग धन थियो नि त्यतिखेर आमा बनेको थियो उहाँहरू पढ्नलाई उहाँहरू बिहा धन हुनलाई, जबको आफ्नो स्वार्थ पुरा भयो फालिदियो निचरी पकाएको थियो निचरी छोक्रा रस उहाँहरू हुनुभयो उहाँहरूले युज गर्नुभयो छोक्रा फालिदिनु भयो, तर आज त्यही उहाँहरूकै सामान त्यो भरिभराउ त्यो रस फेरि भरिएको छु बाबु, त्यही बालखा छोराबाट ठुल्ठुलो भाव मेरो पनि त्यस्तै बच्चाहरू अस्ति मैले भिडियो हेर्दा हेरेको थिएँ कि त्यो बच्चाले बोलेको एउटा बिस्कुट पानीमा चोपेर खान्छौँ भन्दाखेरि मलाई पनि दुःख लाग्यो कि त्यही भएर म उहाँसँग जोडिएको त्यो अब त अपङ्ग है अस्वस्थ आफै अस्वस्थ हुनुहुँदैछ त्यो भएर ठिक छ दिदी म तपाईँसँग तपाईँको बाबु नानी बाबुहरूसँग फेरि एकफेर भेट्नेछु अहिले चाहिँ छुट्टिन्छु है अहिले दिदीलाई हतार छ होइन तपाईँलाई पनि अब ठिक छ जति अब यदि पैसाले बालबच्चालाई जति सक्नुहुन्छ त्यति सहयोग गर्नुहोला होइन बालबच्चाको पढाइ राम्रो छ भन्नुभयो होइन जे होस् राम्रो होस् अझै राम्रो हुँदै जाओस् भन्न चाहन्छु र अर्को अन्तर्वार्ता चाहिँ म तपाईँको नानी बाबुसँग गर्नेछु तपाईँसम्मलाई छुट्टिन्छु केही भन्नुहुन्छ अन्तिममा हुन्छ हजुरलाई धन्यवाद यो मिडियाबाट कसरी हेर्नुभयो भने विशेष गरेर मेरो नानी बाबुको उद्धार र पढाइको निम्ति भयो भने हजुर हजुर म नानी बाबुको लागि अन्तर्वार्ता नानी बाबुहरूसँगै गर्छु दर्शकहरूले नानी बाबु देखिसकेपछि पनि होइन तपाईँको अब नानी बाबुहरूले देखेपछि तपाईँको हुनुहुन्न भनिसकेपछि उहाँले कस्तो धारण राख्नुहुन्छ त्यो प्रतिक्रिया आएपछि हामी पक्कै पनि त्यो पलमा जाउँला अहिलेलाई चाहिँ हामी सोचिन्छौँ अन्त्यमा चाहिँ मम्मी के भन्नुहुन्छ होइन अब केही भन्नु छैन खुसी लाग्यो हजुरलाई पनि धन्यवाद यहाँसम्म ल्याइदिनु भयो हजुरसँग मलाई कुरा राख्यो मलाई यस्तो इच्छा थियो बाबु मलाई त्यहाँसम्म भेट्नु थियो भनेर हिजो मैले 2 वचन राखेको थिएँ हजुरले सस्तो सोचकाएर यति काम छोडेर आफ्नो व्यस्तता छोडेर मेरो लागि टाइम दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद दिन्छु हृदय देखाउनु उहाँ पनि उहाँलाई भेटेँ एकदम खुसी भयो क्या बस धन्यवाद छ दुवैजनालाई है हस् धन्यवाद